एआइजी को दरबन्दी थप्ने निर्णय तत्काल फिर्ता लिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले एआइजी को दरबन्दी थप्ने सरकारको निर्णय फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। मन्त्री परिषदले केही दिन अघि एकजना एआइजी र तीनजना डिआइजी थप्ने निर्णय गरेको थियो। यसको केही दिनपछि डिआइजी विश्वराज पोखरेललाई आकस्मिक रूपमा एआइजीमा बढुवा गरिएको थियो। समिति सभापति शशि श्रेष्ठले सम्बन्धित मन्त्रालयको प्रस्ताव बिनै एआइजीको दरबन्दी थप्ने मन्त्री परिषदको निर्णय फिर्ता दिन निर्देशन दिनुभएको हो। सभापति श्रेष्ठले हचुवामा एआइजी थप्ने निर्णय नगर्न समितिले निर्देशन दिएको बताउनुभयो। भौतिक आर्थिक सामाजिक सांस्कृतिक र मानवीय आदि सबै पक्षलाई समेट्ने बहुआयामी विषयको रूपमा रहेको राष्ट्रिय सुरक्षाका आन्तरिक एवं बाह्य चुनौतीहरू थपिँदै गएको सन्दर्भमा मुलुकको महत्त्वपूर्ण सुरक्षा निकायको रूपमा रहेको नेपाल प्रहरीको संरचनालाई चुस्त दुरुस्त छरिदो प्रविधि मैत्री कुशल मितव्ययी र उच्च मनोबलका साथ यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने हो। त्यसका लागि समग्र प्रहरी संगठनमा यो एउटाको कुरा भएन, समग्र प्रहरी संगठन संरचनाकै संगठन तथा व्यवस्थापन सर्वेक्षण जसलाई हामीले छोटोमा ओएनएम भन्ने गरेका छौँ। बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले एआइजीको दरबन्दी थप्ने निर्णय विधि र प्रक्रिया विपरीत देखिएको गुनासो सांसदहरूबाट आएको भन्दै यस विषयमा थप बुझ्ने बताउनुभयो। उहाँले समितिले गरेको निर्देशनलाई आधार मानेर अगाडि बढ्ने पनि बताउनुभयो। ढङ्गको निर्णय गरे त्यो पछि भएको छ, त्यसलाई सच्याइयोस् र यो अध्यादेश पनि जसरी लिएर आयो त्यो पनि पछि भयो, त्यसलाई पनि करेक्सन गरियोस् भन्ने यहाँ सुझावहरू आयो। बैठकमा नेकपाका सांसदहरू लालबाबु पण्डित, पम्फा भुषाल, झपट रावल, काङ्ग्रेसका दिलेन्द्र बडु, दिला सङ्ग्रौला लगायतले सरकारको निर्णयको विरोध गरेका थिए। उनीहरूले विधि र प्रक्रिया मिचेर सरकारले व्यक्तिलाई हेरेर अनुकूल निर्णय गरेको आरोप समेत लगाए। स्वार्थसित सम्बन्धित छ यो, यसलाई हामी संविधानको कानुनको एकदम लेपन लाग्ने कुरा चाहिँ मतलब एकदमै पोतेर पनि त्यो बिस्तारै उक्किन्छ नि, यही मैले सेतो माथि रातो लाइन भने त्यो सुक्छ र उक्किन्छ, ठिक उक्किएको अर्थमा चाहिँ मैले बुझेँ यसलाई चाहिँ। त्यसैले निश्चित निकायहरू काठमाडौँ उपत्यका सङ्घीय प्रहरीले हेर्ने कुरा बनाउन सकिन्छ। कहाँबाट टुट्यो, किन टुट्यो भन्दा क्याबिनेटको प्रशासन समितिमा गएर यो के गर्ने विधि र पद्धति यो गर्नुपर्ने भन्ने धर्मको आदेश आयो अनि तपाईँहरू सबै त्यसो सहभागी बन्नुभयो, गृहमन्त्रीले भन्नुभयो सायद, अनि हाम्रो पुरै गृह मन्त्रालय बोल्यो त त्यसो भए त्यसको कार्यक्रम त्यो लाग्नुभयो। तर एउटा कुरा चाहिँ थाहा भयो के भने त्यो प्रमोसनको प्रक्रिया पनि भयो तर टुङ्गिएको छैन, यो जानकारी पनि भयो। बैठकमा केही सांसदहरूले भने समितिको उक्त निर्णयप्रति आपत्ति जनाएका थिए। सांसद अमरेश कुमार सिंह र प्रेम सुवालले सरकारको क्षेत्राधिकारको विषय भएको भन्दै प्रहरी संगठनको सरकार र आवश्यकताका आधारमा निर्णय गर्न सक्ने बताएका थिए।